यो साझा खबर मेचिकाली गाउँदेखि सहारा बानी बसौँ सुन्नलाई खबर। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात, यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 8 गते बुधबार, अप्रिल 21 तारिक सन् 2021, नेपाल सम्वत 1141 चैत शुक्ल पक्षको नवमी तिथि, छन्द दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोनाका सिकिस्त बिरामी बढ्दै, लुम्बिनीका 4वटै कोरोना अस्पताल भरिए। नेपालगञ्जमा स्वास्थ्य संकटको अवस्था, महामारीलाई हलुका ढंगले नलिन स्वास्थ्य मन्त्रीको आग्रह। नेकपा एमाले फुटको संघारमा 27 सांसदलाई स्पष्टीकरण सोधियो। सरकार बनाउन कसिएका 3वटा दल 3तिर, जसपाको एउटा खेमा सरकारमा जाने सम्भावना बढ्यो। इपिजी प्रतिवेदन वर्षौंदेखि अलपत्र, खाद्यान्नमा अस्वाभाविक मूल्य वृद्धि, तरकारीको भाउ पनि बढ्यो। चेक बााउन्स कसुरमा लचिलो व्यवस्था गरिँदै। कोरोना संक्रमण बढ्दै गएपछि विभिन्न देशद्वारा भारत आउजाउमा रोक। जापानमा 5 मिनटमै कोरोना जाँच्न सक्ने प्रविधि। अफगानिस्तानमा उच्च शिक्षा लिने युवा युवती बढे। र त्रिकोणात्मक T20 सिरिजमा नेपाल नेदरल्याण्डसँग 3 विकेटले पराजित। आज मलेसिया र नेदरल्याण्ड बीच प्रतिस्पर्धा हुने। IPL अन्तर्गत गैराती भएको खेलमा मुम्बई विरुद्ध दिल्लीको सहज जित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा कोरोनाका सिकिस्त बिरामी बढ्दै गएको प्रसंग।
देशभर कोरोनाका सिकिस्त बिरामीको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार 160 जना आइसियू र भेन्टिलेटरमा 45 जना रहेका छन्। कतिपय अस्पतालमा सिकिस्त बिरामी राख्ने शैय्या नभएकाले फर्काउन थालिएको छ। वैशाख 1 गते 80 जना आइसियू र 25 जना भेन्टिलेटरमा रहेका थिए भने वैशाख 2 गते वृद्धि भई 91 जना आइसियू र 35 जना भेन्टिलेटरमा रहेका थिए। 3 गते 100 जना आइसियू र 38 जना भेन्टिलेटरमा रहेकोमा 4 गते 94 जना आइसियू र 45 जना भेन्टिलेटरमा पुगेका थिए। 5 गते 116 जना आइसियू र 46 जना भेन्टिलेटरमा र 6 गते 148 जना आइसियू र 43 जना भेन्टिलेटरमा बिरामी पुगेका थिए। 7 गते 160 जना आइसियू र 45 जना भेन्टिलेटरमा रहेका थिए। मन्त्रालयका अनुसार देशभर 1108 वटा आइसियू र 460 वटा भेन्टिलेटर उपलब्ध रहेको छ। सिकिस्त बिरामी सबैभन्दा बढी बागमती प्रदेशमा रहेका छन्। वैशाख 7 गतेको तथ्याङ्क अनुसार बागमतीमा 72 जना आइसियू र 30 जना भेन्टिलेटरमा रहेका छन्। त्यस्तै लुम्बिनीमा 57 जना आइसियू र 11 जना भेन्टिलेटरमा उपचाररत छन्। कर्णालीमा 10 जना आइसियू र 1 जना भेन्टिलेटरमा रहेका छन्। त्यस्तै लुम्बिनी प्रदेशमा 4वटै कोरोना विशेष अस्पताल भरिएपछि नयाँ संक्रमितले भर्ना पाउन छाडेका छन्। गत वर्षको तुलनामा यसपालि कोरोना संक्रमित ह्वात्तै बढ्न थालेपछि उपचारमा कठिनाई भइरहेको छ। रूपन्देहीको बुटवल, भैरहवा, दाङको बेलझुण्डी र बाँकेको नेपालगञ्जमा कोरोना विशेष अस्पताल सञ्चालनमा रहेका छन्। यी बाहेक नेपालगञ्ज मेडिकल कलेज, युनिभर्सल मेडिकल कलेज, क्रिम्सन अस्पताल लगायतमा कोरोनाका बिरामीको उपचार भइरहेको छ। कोरोना संक्रमणको दोस्रो लहरले भारतसँगको सीमावर्ती सहर नेपालगञ्ज र आसपासको बस्तीलाई गाँजेपछि स्वास्थ्य सङ्कट चुलिएको छ। संक्रमितको उपचारदेखि मृत्यु भएकाहरूको शव व्यवस्थापनमा सम्म समस्या सुरु भएको छ। कोहलपुर मेडिकल कलेजमा सोमबार 2 संक्रमितको मृत्यु हुँदा शव व्यवस्थापन गर्न ठूलै समस्या आइलाग्यो। नेपालगञ्ज स्थित भेरी अस्पताल अहिले कोरोना संक्रमितले भरिएको छ। पछिल्लो 24 घण्टामा 632 जनाको परीक्षण गर्दा 322 जनामा संक्रमण पुष्टि भएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले जनाएको छ। सिआइएनसँग कुरा गर्दै प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले भन्नुभएको छ, लकडाउनसम्म जाने एउटा सैद्धान्तिक सहमति भएको छ। अनि हिँडुललाई चाहिँ 5 जनाभन्दा बढी चाहिँ अब ग्रुपमा हिँड्न ओर्न निषेध गर्ने, त्यस पछाडि गरेर आवश्यक काम बाहेक चाहिँ जान नदिने लगायतका कुराहरू छन्। त्यसमा अब सवारी साधनहरू पनि रोक्ने भन्ने कुरा पनि आएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले कोरोना भाइरस कोभिड-19 संक्रमणको नयाँ भेरिएन्ट बढेसँगै स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कोभिड कन्ट्रोल व्यवस्थापन केन्द्र DCCMC को मंगलबार बसेको छुट्टाछुट्टै बैठकले आदेशको अवज्ञा गर्ने तथा कार्यान्वयन नगर्ने व्यक्ति वा संस्थालाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही एवं सजाय हुने जनाएको छ। काठमाडौँ उपत्यकामा सञ्चालित होटल र रेस्टुरेन्टहरू बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म मात्रै सञ्चालन गर्न निर्देशन दिइएको छ। मास्क प्रयोग नगरेका व्यक्तिलाई सरकारी तथा गैर सरकारी कार्यालय, सार्वजनिक यातायात, होटल तथा रेस्टुरेन्ट, बैंक तथा पसलमा प्रवेशमा निषेध गरिएको छ। लामो दूरीका सार्वजनिक सवारी साधनहरूमा बीच बाटोमा थप यात्रु चढाउने र ओह्राल्ने कार्यमा रोक लगाई सुरुको गन्तव्यदेखि अन्तिम गन्तव्यसम्म पुग्ने यात्रीको विवरण सम्बन्धित प्रशासन कार्यालयमा बुझाउन आग्रह गरिएको छ। काठमाडौँ उपत्यकाभित्र आवत जावत गर्ने सर्वसाधारण नागरिकका लागि मास्क बिना यात्रामा रोक लगाइएको छ। आइतबार र सोमबार पनि नियमित कक्षा चलेको बागलुङ नगरपालिकाका एउटा विद्यालयमा पढ्ने विद्यार्थी र शिक्षक गरी 39 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय बागलुङले सो विद्यालयका 98 जनाको स्वाब परीक्षण गर्दा 39 जनामा संक्रमण पुष्टि भएको कोरोना फोकल पर्सन देवप्रसाद घिमिरेले बताउनु भएको छ। पुष्टि भएकालाई घर घरमै सुरक्षित रहन भनिएको छ, तर उनीहरूसँगै पढेका अन्य विद्यार्थी बिदा मनाउन कता गएका छन् भन्ने विद्यालयमा कुनै पनि जानकारी छैन। संक्रमणको जोखिम उच्च छ भनेर स्वास्थ्य मन्त्रालयले भने पनि हिजोसम्म विद्यालयहरू पनि बन्द गरिएको छैन। मन्त्री परिषदको निर्णयले समेत बागलुङमा कुनै पनि फरक परेको छैन। मन्त्री परिषदको निर्णय पालना भएको छैन। संक्रमण बढेपछि अभिभावकले भने विद्यालय बन्द गर्नुपर्ने माग गरेका छन्। रेडियो गलकोट बागलुङले खबर पठाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य मापदण्ड पालना भए
कोरोना भाइरस महामारी नियन्त्रणमा आउने बताउनु भएको छ। हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको भर्चुअल पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले सरकार सकेसम्म बन्दाबन्दी गर्ने पक्षमा नरहेको भन्दै नागरिक आफै सचेत हुनुपर्नेमा जोड दिनु भएको छ। उहाँले भविष्यमा कोरोना भाइरसको संक्रमण दर हेरेर मात्र सरकारले उपयुक्त कदम चाल्ने बताउनुभयो। मन्त्री त्रिपाठीले आम मानिसले आफ्नो कर्तव्यबाट टाढा भएर जनस्वास्थ्यको मापदण्ड विपरीत काम गरेको अवस्थामा बन्दाबन्दी गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी पनि दिनुभएको छ। उहाँले कोरोना महामारीलाई हलुका ढङ्गले नलिन आग्रह गर्नुभएको छ। अब राजनीतिक प्रसंग। कर्णाली प्रदेशमा जस्तै केन्द्रमा पनि संसदभित्र आफू विरुद्धको गठबन्धनलाई सघाउन एमालेबाटै फ्लोर क्रस हुने संकेत पाएपछि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले झलनाथ खनाल, माधव कुमार नेपाल समूहका 27 सांसदमाथि कारबाही प्रक्रिया शुरू गर्नुभएको छ। कर्णालीमा सरकार निर्माणका लागि आफ्नै पार्टीको बहुमत हुँदाहुँदै खनाल नेपाल समूहका 4 जना सांसदले फ्लोर क्रस गर्दा महेन्द्र बहादुर शाही नेतृत्वको सरकार जोगिएको थियो। खनाल नेपाल समूहले केन्द्रमा आफूहरू विरुद्ध पनि त्यस्तै गर्न सक्ने जोखिम देखिएपछि ओलीले मंगलबार वरिष्ठ नेता खनाल र नेपाल सहित 27 सांसदलाई स्पष्टीकरण सोध्नु भएको छ। कर्णाली प्रदेश सभामा फ्लोर क्रस गरेका 4 सांसदसँग पनि स्पष्टीकरण मागिएको छ। यो सँगै एमाले विभाजनको सन्निकट पुगेको बताइएको छ। सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरिरहेका कांग्रेस, माओवादी केन्द्र र जसपाको एउटा खेमा पुगेका बेला हतारमा प्रतिनिधि सभाको अधिवेशन अन्त्य गर्नुभएका ओलीले सांसदलाई एक एक गरी बोलाएर छलफल गर्नुभएको थियो। आफ्नो समूहमा आउन नमानेका र आफूलाई धोका दिने सम्भावना रहेका सांसदलाई उहाँले संसदको सदस्य पदबाट किन नहटाउने भन्ने प्रश्नसहित स्पष्टीकरण सोध्नु भएको हो। प्रतिनिधि सभामा नेकपा एमालेमा नेपाल पक्षका 38 मध्ये ओलीले 27 सांसदलाई उस्तै बेहोराको पत्र पठाउँदै जुनसुकै बेला कडा कारबाही गर्नुपर्ने अवस्था आउन सक्ने चेतावनी सहित प्रश्न सोध्नु भएको छ। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले स्पष्टीकरण सोधेपछि आकस्मिक बैठक बसेर नेपाल पक्षका सांसदहरूले भने यसको जवाफ दिने तयारी थालेका छन्। सीआईएनसँग कुरा गर्दै नेपाल पक्षका सांसद विरोध खतिवडाले भन्नुभयो, पहिला त पार्टी कस्तो हुन्छ भन्ने कुरो मूल कुरो हो। त्यसले मूल मुद्दा भनेको नेकपा एमालेलाई बचाउने कि विसर्जन गर्ने भन्ने हो। पार्टीलाई बढी भ्यालु दिएर कुरा गर्नुपर्ने हुन्छ। पार्टीलाई महत्त्व दिने भन्या चाहिँ तपाईहरुले स्पष्टीकरण दियो भनेदेखि त्यसको महत्त्व हुने हो कि स्पष्टीकरण नदिँदाखेरि चाहिँ महत्त्व हुने हो? खास के हो त? अहिलेसम्मको भएको गतिविधि भनेको पार्टीलाई ध्वस्त पार्ने, पार्टीबाट प्रतिनिधित्व गर्ने संसदहरूलाई मनोबल कमजोर गराउने र त्यसको अन्तिम परिणति भनेको जसरी पनि चाहिँ आउँदो दिनहरूमा पार्टी झन्झन कमजोर बन्दै जाने जुन गतिविधिहरू भइरहेछ त्यसैको एउटा कडी हो यो। त्यसकारण हेर्दाखेरि स्पष्टीकरण होला, निलम्बन होला, अर्को के होला, स्पष्टीकरणको नाम होला, त्यसको अनेकौं कुराहरू हुन सक्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको माग अनुसार नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको प्रक्रिया यसै साताबाट कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाउनु भएको छ। सरकार जोगाउन साथ खोजिरहेका बेला प्रधानमन्त्री ओलीले अब बस्ने मन्त्री परिषद बैठकमा निर्णय गरेर रिहाई र मुद्दा फिर्ता प्रक्रिया अघि बढाउने बताउनु भएको हो। बालुवाटारमा हिजो प्रधानमन्त्री ओली, जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहित दुवै पक्षका कार्यदल सदस्य बैठक भएको थियो। करिब 2 घण्टा चलेको बैठकमा प्रधानमन्त्री ओलीले मुद्दा फिर्ताका लागि केहीको प्रक्रियागत अङ्क पुर्याउन बाँकी भएको उल्लेख गर्दै 2-4 दिनमै त्यसलाई सक्ने बताउनु भएको नेता महतोले जानकारी दिनुभयो। सरकारले मधेस र थरुहट आन्दोलनका क्रममा 11 जिल्लाका 208 जना विरुद्ध परेका मुद्दा किनारा लगाउने प्रक्रिया अघि बढाएको छ। तर तीनवटा दल भने तीनतिर देखिएका छन्। 20 चैतमा बसेको केन्द्रीय समिति बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने औपचारिक निर्णय गरेको नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्ने विषयमा भने अरुचि देखाउँदै आएको छ। कांग्रेसले सो बैठकबाट प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा अन्य दल सहितको गठबन्धन बनाएर सरकार गठनको पहल गर्ने निर्णय गरेको भए पनि संख्या सुनिश्चित नभएको भन्दै कांग्रेसले सत्ताको नेतृत्व गर्न अरुचि देखाउँदै आएको छ। यस्तै माओवादी केन्द्र समेत मंगलबार बसेको केन्द्रीय समिति बैठकबाट सरकारलाई दिएको समर्थन फिर्ता लिन मात्रै पठाउन बाँकी रहेको भन्ने प्रतिक्रिया दिएको छ। उसले अहिलेसम्म सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, यो पुनस्थापित संसद पूरा कार्यकाल चलोस्, त्यो पूरा कार्यकाल चलाएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउने त्यस्तो सरकार बनोस् भन्ने चाहन्छौँ। पहिलो हाम्रो प्राथमिकता त्यो भएन र यो संसद पुनः विघटन भएर चुनावमा जाने स्थिति भयो भने वैधानिक रूपले हुने चुनावको पक्षमा हामी हुन्छौँ। तर खतरा के छ भने चुनावको घोषणा हुने, चुनाव नगर्ने हो कि
भन्ने खतरा छ। जनता समाजवादी पार्टी जसपाले प्रदेशमा सरकारमा सहभागी भएका आफ्ना सांसदलाई सरकारबाट तत्काल फिर्ता हुन आग्रह गरेको छ। सीआईएनसँग कुरा गर्दै पार्टी अध्यक्ष उपेन्द्र यादवले पार्टीको निर्णय विपरीत लुम्बिनी प्रदेशमा सरकारमा सहभागी भएका मन्त्रीलाई फिर्ता हुन आग्रह गरेको र नमानेको खण्डमा कारवाही गर्ने बताउनुभयो। पार्टीको निर्णय विपरीत साथीहरू गएका तपाईँहरूको निर्णय मानिएन भनेपछि त्यहाँ विद्रोह भयो भनेर बुझ्ने हामीले। विद्रोह भन्दा पनि के छ भन्दाखेरि लोभी लालची पार्टीहरूमा पनि हुन्छ नि अहिले। त्यसरी जानेहरूको विरुद्धमा तपाईँहरूको कदम चाहिँ के हुन्छ त? अब निश्चित रूपमा कडा कारवाही गर्छ। आदेश दिइसकेका छ फर्क भनेर यसपछि सोध्छ, त्यसै पार्टीको विधान अनुसार कारवाही हुन्छ। तर तपाईँकै पार्टीका एकजना नेता मनिष सुमनले केही पनि कारवाही हुँदैन, उहाँहरू व्यक्तिगत हिसाबले जानुभयो, कसैलाई कारवाही गर्ने अधिकार छैन भन्नुभएको छ। त्यो त पार्टीको विधान त पढ्नु पर्यो नि उहाँले। पार्टी फुटतर्फ उन्मुख हुन्छ यही घटनाले भन्नेहरू पनि छन् कतिपय। अब के हुन्छ त हेर्दै जाउँ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा वर्षको अन्त्यमा बजेट खर्च गर्ने परिपाटी रोक्न संसदीय समितिको सक्रियता, कारणहरू चाहिँ हामीले परिमार्जित गर्नु पर्यो र ती चलखेल गर्ने बाटाहरू बन्द गर्ने गरी हाम्रो चाहिँ प्रयासहरू केन्द्रित गर्नु पर्यो। इपिजी प्रतिवेदन वर्षौंदेखि अलपत्र, खाद्यान्नमा अस्वाभाविक मूल्य वृद्धि, तरकारीको भाव पनि बढ्यो लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको घटना दर्ता अभियान सम्बन्धी अत्यन्त जरुरी सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँगको समन्वयमा सबै स्थानीय तहबाट मिति 2078 साल वैशाख 1 देखि 16 गतेसम्म घटना दर्ता अभियान सञ्चालन हुने भएकाले व्यक्तिगत घटना दर्ता गर्न बाँकी भएका नागरिकहरूले आफ्नो ओडा कार्यालय वा पाएक पर्ने दर्ता शिविरमा उपस्थित भई जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गराउँ। घटना दर्ता गराउनु सबै नागरिकको कर्तव्य हो। नभुल्नुहोस् है घटना दर्ता अभियान आगामी वैशाख 1 गतेदेखि 16 गतेसम्म तपाईँको आफ्नै वडामा व्यक्तिगत घटना अनिवार्य रूपमा दर्ता गरौँ। थप जानकारी आवश्यक भएमा आफ्नो स्थानीय तह वा विभागको टेलिफोन नम्बर 01 42 00 016 मा सम्पर्क गर्नुहोस्। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। आजको कान्तिपुर दैनिकमा चेक बााउन्स कसुरमा लचिलो व्यवस्था गरिँदै भन्ने शीर्षकमा समाचार लेखिएको छ। आफ्नो खातामा पैसा नभएको जानी जानी चेक काटेर दिँदा हुने कारवाही सम्बन्धमा केही लचिलो व्यवस्था हुन लागेको छ। चेक बााउन्सका रूपमा परिचित उक्त कसुर बापत विद्यमान कानूनमा रहेको व्यवस्था केही परिमार्जन गरी लचिलो बनाउन लागि राष्ट्र बैंक स्रोतले जनाएको छ। हाल 2 पटक भन्दा बढी चेक बााउन्स भए चेक काट्ने व्यक्ति कालो सूचीमा पर्नुका साथै उसलाई बैंकिङ कसुर सम्बन्धी कारवाही तथा जरिवाना समेत हुने व्यवस्था छ। यही व्यवस्थाका कारण हाल बैंकिङ कसुर सम्बन्धी मुद्दा उल्लेख्य बढेका छन्। त्यस्तै कान्तिपुरमै अर्को शीर्षकमा समाचार लेखिएको छ। विश्व बजारमा तेलको मूल्य घट्ने संकेतमा समाचार लेखिएको हो। कोभिड-19 को पहिलो लहर घटेपछि आकाशिएको तेलको मूल्य कोभिडको दोस्रो लहर व्यापक बने लगत्तै घट्ने संकेत देखिएको छ। पछिल्ला केही सातादेखि लगातार बढिरहेको तेलको मूल्य सोमबार आएर घटेपछि विश्लेषक
विश्लेषकहरूले यसको मूल्य तल झर्ने आकलन गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्ने संकेत देखिए पनि नेपालमा भने तत्काल सम्भव नभएको जानकारहरूले बताएका छन्। कान्तिपुर दैनिककै पहिलो पृष्ठमा 45 को सिमी 1 महिनामै 140 पुग्यो शीर्षकको खबर लेखिएको छ। राजु चौधरीले लेख्नु भएको खबरमा खरिद गरेको केही दिनसम्म ताजै रहने, छिटो नसर्ने र तरकारीमा स्वास्थ्यवर्ग गेडागुडी खोज्नेहरूले किन्छन् घिउ सिमी। गत चैत 7 मा कालेमाटी फलफुल तथा तरकारी बजार विकास समितिको मूल्य सूचीमा लोकल घिउ सिमी थोकमा प्रति केजी औसत 45 रुपैयाँ थियो। मंगलबार वैशाख 7 मा यसको भाव 140 रुपैयाँ पुगेको भनेर लेखिएको छ। राजमा 70 बाट 110 भएको छ। हाइब्रिड घिउ सिमी 40 बाट 90 रुपैयाँ प्रति केजी पुगेको छ। तरकारी बजारमा सिमीमा मात्र होइन, भाव अचाक्ली भएको अरू पनि थुप्रै तरकारीहरू छन्। थोक मूल्यमै करिब 189% सम्म मूल्य बढेको छ भने कुखुराको मासुमा पनि मूल्यमा नयाँ रेकर्ड कायम भएको बताइएको छ। नयाँ पत्रिका दैनिकको अर्थपत्रिका पृष्ठमा खाद्यान्नमा अस्वाभाविक मूल्य वृद्धि लेखिएको खबर छ। पछिल्लो 6-7 महिनामा भान्सामा अनिवार्य खपत हुने खानेतेलको भाव प्रति लिटर 80 रुपैयाँसम्म बढेको छ। राजनीतिक अस्थिरता बढ्दै जाँदा व्यवसायले मनोमानी ढङ्गले मूल्य वृद्धि गरेपछि उपभोक्ता चर्को महँगीको मारमा परेको भनेर खबरमा भनिएको छ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा तिलगङ्गाले विश्वका 10 लाख मानिसको मोतीबिन्दुको शल्यक्रिया गर्ने शीर्षकको खबर लेखिएको छ। तिलगङ्गा आँखा प्रतिष्ठानका संस्थापक डाक्टर सन्दुक रुइतले बेलायती अर्बपति तेज कोहलीसँगको सहकार्यमा विश्वका 16 भन्दा बढी मुलुकमा अन्धोपन घटाउन काम गर्ने बताइएको छ। र राजधानी दैनिकमा एपीजी प्रतिवेदन वर्षौंदेखि अलपत्र परेको खबर छापिएको छ। पहिलो पृष्ठमा छापिएको खबरमा 3 वर्षदेखि 14 र 15 असार 2075 मा काठमाडौँमा सम्पन्न नेपाल र भारत प्रबुद्ध समूह एपीजी बैठकले साझा प्रतिवेदन तयार पारेर दुई देशका प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको थियो, तर भारतले बुझ्न नमान्दा यो अलपत्र परेको छ भनेर लेखिएको छ। साझा खबरमा अब हेलो सीआईएन स्नेहा कर्णबाट। नगरपालिका मगर सङ्घर्षवा चैनपुर 3 पोखरी चैनपुर नगरपालिकाले रोजगारी अथवा विदेश जानबाट रोकिएको युवाहरूलाई के कस्तो कार्यक्रम ल्याएको छ त? रोजगार पाउन थाहा पाउनको लागि हामीले कहाँ सम्पर्क गर्नु पर्ला र के गर्नु पर्ला? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ चैनपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकाल। विशेष गरी चैनपुर नगरपालिका हिमाली जिल्लाको नगरपालिका हो। यहाँ उद्योग कल कारखानाहरू छैन, त्यस क्षेत्रमा रोजगार अवसर छैन। यहाँको रोजगारी क्षेत्र भनेको कृषि, पशुपालन, जडीबुटी र यो क्षेत्र नै हो। र यदि बाहिर आएको कुनै युवा त्यो कृषि, पशुपालन, जडीबुटी लगायत कृषि क्षेत्रमा काम गर्न चाहन्छ भने उसले आफ्नो प्रपोजल लिएर आयो भने हामी नगरपालिकाबाट उसलाई मल, बिउ अथवा कुन राहत, कुन सहायताको प्राविधिक सहायता लगायतको सहायता उपलब्ध गराउन चैनपुर नगरपालिका तयार छ। र हामीसँग प्रपोजल आयो भने हामीसँग त्यस्तो कार्यक्रमहरू पनि छ। स्वरोजगार हुने खालको ल्याउनु पर्यो। दार्चुलाको शिखर नगरपालिकाबाट यस नगरपालिकाका नगर शिक्षकहरूले पाउनेताको तलबपत्र पाउन सकेका छैनन्। 10 महिना मित्र समेत किन तलबपत्र पाएन, कहिलेसम्म पाइन्छ, किन लापरवाही भयो? जवाफ दिँदै हुनुहुन्छ शैलेश शिखर गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्ट। कामदेखि होइन, हामीले पुससम्मको उहाँहरूको तलब भइसकेको छ। बाँकी चाहिँ हाम्रो यो अब राजस्व बाँडफाँडको रकम प्राप्त भएको छैन माथिबाट, केन्द्रीय सरकारबाट आउनुपर्ने राजस्व बाँडफाँडको पैसा आइसकेपछि हामी त्यसलाई तुरन्तै मिलाउँछौँ। यो महिनाभित्र हामी गर्ने मनस्थितिमै हो र त्यो साउनदेखि नपाएको भन्ने कुरा झुटा हो। रमेश दुलाल, बाँके जिल्ला पहलपुर नगरपालिका अर्नम 10 शान्ति नगरबाट अहिले 7 वर्ष भइसक्यो। अहिलेसम्म हामी सुकुम्बासीले केही लाल पूर्जा पाएका छैनौँ। हामी सुकुम्बासीलाई के व्यवस्था हुनुपर्ने हो? यस विषयमा हामीले कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविलाल नेपालीलाई सोधेका छौँ। हाम्रो प्रत्येक वडा कार्यालयहरूबाट लगत सङ्कलन गर्ने कामहरू भइसक्यो। त्यसपछि त्यसलाई कम्प्युटरमा इन्ट्री गर्ने कामहरू पनि भइरहेको छ। र अब सँगसँगै हामीले त वडा नम्बर 1 बाटै सुरु गरेर जग्गाको नापी गर्ने काम पनि हाम्रो सम्पन्न भइसक्यो। अहिले चाहिँ हाम्रो अमिनहरू फिल्डमा खटिएर त्यो नापछापको कामलाई पनि अगाडि बढाइरहेको छ। तथ्याङ्क सङ्कलनमा कोही छुटेका छन् भने त्यस्ताको हकमा केही छ व्यवस्था? केन्द्रीय कार्यालयबाटै निक्लिने सूचना हो। त्यसैभरि एकैचोटि सूचना सम्प्रेषण गरेको र कोलपुर नगरपालिकाले आफूले पनि र सँगसँगै वडा कार्यालयहरूबाट पनि सूचनाको सम्प्रेषण प्रत्येक नागरिकहरू कहाँ पुगोस् भनेर हामीले गरिदिएको हो। 35 दिने नोटिस जारी गरेको थियो, पछाडि 15 दिन थप गरेको थियो। अब चाहिँ हुँदैन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606466 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। सुरुमा भारतमा कोरोना संक्रमण बढ्ने क्रमसँगै
विभिन्न मुलुकले आफ्ना नागरिकहरूलाई भारत भ्रमणमा रोक लगाउन थालेका छन्। अमेरिकाद्वारा भारत नजान निर्देशन जारी भएको छ भने भारतबाट बेलायत आउन रोक लगाइएको छ। हङकङ र न्युजिल्यान्डद्वारा उडान बन्द गर्ने घोषणा गरेको छ। चाडका राष्ट्रपति झडपमा मारिएका छन्। चाडको उत्तरी क्षेत्रमा विद्रोहीसँगको झडपमा राष्ट्रपति इद्रिस डेबी मारिनु भएको हो। गत अप्रिलमा भएको चुनावमा करिब 80% मतसहित 6औं पटक राष्ट्रपतिमा निर्वाचित हुनुभएको डेब्री मारिनु भएको छ। जापानले 5 मिनटमै कोभिड परीक्षण गर्ने प्रविधि पत्ता लगाएको छ। जापानले यो प्रविधि पत्ता लगाएपछि अब कोभिडको उपचार र संक्रमण जाँच गर्नमा सजिलो हुने बताइएको छ। र अफगानिस्तानमा 1.5 वर्षदेखि अफगानिस्तानको काबुल स्थित नामोद एकाडेमी ट्युसन सेन्टरमा आत्मघाती बम विस्फोट हुँदा त्यहाँ धेरै बालबालिका र विद्यार्थीको पनि निधन भएको थियो। त्यही कुराले गर्दा अफगानिस्तानमा विद्यार्थीहरू स्कुल जान डराउने गरेका थिए। दैनिक जसो हुने आत्मघाती विस्फोट र हमलापछि अफगानिस्तानका युवा युवती उच्च शिक्षा हासिल गर्न कलेजमा अध्ययनरत छन्। तर तालिबानीको निशानामा पर्न सक्ने त्रास भने उनीहरूमा कायमै रहेको छ। साझा खबरमा अब खेल खबर। घरेलु मैदानमा जारी त्रिकोणात्मक टी20 सिरिजको तेस्रो खेलमा नेपाल पराजित भएको छ। टियु क्रिकेट मैदानमा हिजो भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 207 रनको लक्ष्य नेदरल्यान्ड्सले 19 ओभर 3 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। यसैबीच नेदरल्यान्ड्स विरुद्धको नै टी20मा अन्तर्राष्ट्रिय डेब्यू गर्नुभएका कुशल भुटेलले लगातार तेस्रो अर्धशतक बनाउनु भएको छ। यो सँगै उहाँ टी20 अन्तर्राष्ट्रियमा डेब्यूसँगै लगातार 3 अर्धशतक बनाउने विश्वको पहिलो खेलाडी बन्नु भएको छ। विजय युथ हेटौडा जितपुर सिमरा गोल्ड कपको क्वार्टर फाइनलबाट बाहिरिएको छ। प्रतियोगिताको 7औं संस्करणको विजेता समेत रहेको हेटौडा 11औं संस्करणमा सङ्कटा क्लब काठमाडौँसँग पराजित हुँदै उपाधि होडबाट बाहिरिएको हो। हेटौडाको फितलो फिनिसिङको फाइदा उठाउँदै सङ्कटाले 2-1 को जित निकालेको थियो। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत गैराती भएको खेलमा दिल्ली क्यापिटल विजयी भएको छ। मुम्बईले दिएको 138 रनको लक्ष्य पछ्याएको दिल्लीले 19 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गरेको थियो। जितसँगै दिल्ली लिगको दोस्रो स्थानमा उक्लिएको छ। त्यस्तै आइपिएल अन्तर्गत आज हुने 2 खेलमध्ये पहिलो खेलमा पन्जाब किङ्स र सनराइजर्स हैदराबाद र दोस्रो खेलमा कोलकाता नाइट राइडर्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। आर्थिक वर्ष सकिने बेलामा विकास बजेट खर्च गर्ने परिपाटी सुधार्न संसदीय समितिको पहल। रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। भूमि सम्बन्धी समस्या समाधान आयोगको अनुरोध। भूमि सम्बन्धी समस्या समाधान आयोगले स्थानीय तह मार्फत सूचना प्रकाशन गरी भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन गरिरहेको छ। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सम्बन्धित स्थानीय तहमा सम्पर्क गरी लगत संकलनको सहयोग लिई आयोगले तोकेको ढाँचामा निवेदन दिनुहुन अनुरोध छ। निवेदन फारम भर्दा सही विवरण र प्रमाण पेश गरौं। झुटो विवरण पेश गरेमा कानून बमोजिम कारबाही हुनेछ। कानून बमोजिम निवेदन दिन पाउने भूमिहीन, सुकुम्बासी वा अव्यवस्थित बसोबासीको निवेदन सम्बन्धित वडा कार्यालयले दर्ता नगरेमा समयमै जिल्ला समितिमा गुनासो पेश गर्न सकिनेछ। कानूनले तोकेको क्षेत्रफल भन्दा बढी जग्गा उपयोग गर्दै आएका भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीले त्यस प्रकारको जग्गा कुनै पनि तरहले लेनदेन गर्न पाइने छैन। त्यस्तो गरेको पाइएमा लिने दिने दुवैको जग्गा रोक्का राखिनेछ। आयोगको कामका बारेमा गुनासो भए वा जानकारी चाहिएमा कार्यालय समयभित्र टोल फ्री नम्बर 166001 35444 मा सम्पर्क गर्न सकिनेछ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब वर्षको अन्त्यमा बजेट खर्च र कानून संशोधनको कुरा। संघीयता कार्यान्वयनपछि पनि आर्थिक वर्षको अन्त्यमा विकास बजेट खर्च गर्ने परिपाटी रोकिएको छैन। यस्तो गलत परिपाटीको अन्त्यका लागि संसदीय समितिले कानून संशोधनको पहल गरेको छ। साथै लील प्रकाश चन्दले यसै विषयमा अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालसँग कुराकानी गर्नुभएको छ। ठुलो विकास बजेट परिचालन गर्ने मन्त्रालयसँग छलफलमै छौँ। अर्थ मन्त्रालयसँग हामीले गरिसक्यौँ। ठुला विकास आयोजना सञ्चालन गर्ने मन्त्रालयमा छलफलको चरणमा छौँ अहिले। आर्थिक वर्षको अन्त्यमा आएर विकास बजेट जुन खर्च गर्ने परिपाटी छ, केही न्यूनीकरण भए जस्तो लागेन। समितिले यसमा के गरिरहेका छ? यही विषयमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ। प्रक्रियाहरू हामीले अवलम्बन गर्यौँ। ती प्रक्रियाहरूमा नै पुनरावलोकन गर्नुपर्ने अवस्था पो छ कि भन्ने विषयमा
केन्द्रित भएर हामी छलफल गर्दैछौँ। र प्रक्रिया भनेको कस्तो के गर्यो भने चाहिँ यो समस्या सधैँको लागि अन्त्य हुन्छ? पहिलो कुरा त सार्वजनिक खरिद ऐनमा समस्या छ, त्यसलाई संशोधन गर्न पर्यो। अर्को हामीले इस्टिमेट गरिसकेपछि फेरि पनि त्यही आयोजनाको निम्ति कार्यविधि बनाउने भनेर छप्यौँ, त्यसले पनि झन् समस्या समाधान भन्दा समस्या चाहिँ झन् जटिल बन्दै गयो कि भन्ने हामीलाई लागेको छ। अर्थ समितिको अघिल्लो नेतृत्वले यो खरिद ऐनको प्रक्रियाको बारेमा केही छलफल चलाएको निर्देशन दिएको थियो कि थिएन भन्ने चाहिँ यहाँहरूले अध्ययन गर्नुभयो कि भएन? होइन, हामी त्यसैमा अध्ययन गरेर अब सरकारले पहिला त विधेयक ल्याउनु पर्यो। सार्वजनिक खरिद ऐनको सन्दर्भमा सरकारबाट हामीलाई विधेयक प्राप्त हुनु पर्यो। विधेयक चाहिँ नि अहिले छलफलकै क्रममा छ र यो संसदमा आइसकेका छैन। सरकारले कमिटमेन्ट गरिसकेको अवस्था। विधेयकमा खरिद ऐनको बारेमा यो व्यवस्था आउँदैछ, त्यस कारणले गर्दाखेरि यो आएर पारित भयो भने सधैँको लागि यो समस्या समाधान हुन्छ भन्ने चाहिँ के छ? अहिले हामी कस्तो प्रणालीमा छौँ भने जसले सबभन्दा सस्तो गर्छ त्यसलाई दिने त्यस्तो छ। त्यसो गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि एउटा आयोजनाको सुरु लागत चाहिँ हामीले अनुमान गर्छौँ 10 अरब, तर अन्तिममा सम्पन्न हुँदाखेरि 40-50 अरबसम्म पुगेको चाहिँ नि हामीसँग दृष्टान्त छन्। ती दृष्टान्तको आधारमा पनि हामी के भन्न सक्छौँ भने सार्वजनिक खरिद ऐन चाहिँ नि लोएस्टलाई मात्रै दिने होइन कि समयभन्दा अगाडि नै सम्पन्न गर्ने कन्ट्र्याक्टरहरूलाई र गुणस्तरयुक्त काम गर्ने कन्ट्र्याक्टरहरूलाई यसले प्रोत्साहित गर्ने गरी ल्याउनुपर्छ। बजेटमा बोल्ने गरी केही सिफारिसहरू गर्छौँ, त्यो सिफारिसको आधारमा सरकारले नीति तथा कार्यक्रममा ल्याउला, त्यसपछि मात्रै भन्न सकिएला सबैको निम्ति अन्त्य गर्ने भनेर त म अहिले कसरी भन्न सक्छु। र यो 3 वर्षको सिकाइबाट समस्याहरू के हुन् र समाधानका उपाय के हुन् भनेर निष्कर्षमा पुग्नु पर्ने बेला चाहिँ भइसक्यो। जहाँ धेरै अर्बौं रकम खर्च हुन्छ त्यो आयोजनाको ढिलासुस्ती गर्नमा, पटक पटक फेरि थप्नमा एउटा समूह गिरोह छ, उसले नै काम गरिरहेको छ र उसको राजनैतिक पहुँच भएका कारणले गर्दाखेरि समयमा परियोजनाहरू निर्माण सम्पन्न हुँदैनन्, बजेट बढ्छ भन्नेमा यहाँको भनाइ के छ? त्यो पनि त नीतिगत रूपमा चाहिँ त्यो सबैलाई बन्द गरिदिने हो भनेदेखि त ती स्वार्थ समूहहरूको पनि चलखेल त बन्द हुन्छ नि। त्यसैले स्वार्थ समूहहरूले चलखेल गर्दैनन् भन्दैन, तर त्यो चलखेल गर्ने बाटो चाहिँ हाम्रा नीतिहरूमा रहनु भएन, हाम्रा कानुनहरूमा रहनु भएन। ती कानुनहरू चाहिँ हामीले परिमार्जित गर्नु पर्यो र ती चलखेल गर्ने बाटाहरू बन्द गर्ने गरी हाम्रा चाहिँ प्रयासहरू केन्द्रित गर्नु पर्यो। साझा खबरमा अब केही खबर संक्षेपमा। भगवान श्रीरामको जन्म भएको विश्वास गरिएको चितवनको माडी नगरपालिका स्थित अयोध्यापुरीमा बुधबार आज राम, सीता, लक्ष्मण र हनुमानको मूर्तिको प्राण प्रतिष्ठान हुँदैछ। रामनवमीको अवसर पारेर मूर्ति प्राण प्रतिष्ठान गर्न लागि हो। प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका धर्मपत्नी राधिका साक्यले मंगलबार बालुवाटारबाट वैदिक अनुष्ठान सहितको पूजा गरी राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति सवार रथलाई चितवनको अयोध्यापुरीका लागि विदाई गर्नुभएको थियो। र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्थानीय तहको प्रशासनिक भवन बनाउने कामलाई प्राथमिकतामा राख्ने भएको छ। स्थानीय तहको मागका आधारमा एक स्थानीय तहलाई प्रशासनिक भवनका लागि 5 करोडसम्म रकम दिने मन्त्रालयले जनाएको छ। त्यस्तै आगामी वर्ष मन्त्रालयले स्थानीय र प्रदेश जोड्ने सड़क पूर्वाधार निर्माण र झोलुङ्गे पुल बनाउने कामलाई समेत प्राथमिकतामा राखेर योजना बनाएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाका सिकिस्त बिरामी बढ्दै, लुम्बिनीका 4वटै कोरोना अस्पताल भरिए। नेपालगञ्जमा स्वास्थ्य संकटको अवस्था, महामारीलाई हलुका ढंगले नलिन स्वास्थ्य मन्त्रीको आग्रह। नेकपा एमाले फुटको संघारमा 27 सांसदलाई स्पष्टीकरण सोधियो। सरकार बनाउन कसिएका 3वटा दल 3तिर जसपाको एउटा खेमा सरकारमा जाने सम्भावना बढ्यो। इपिजे प्रतिवेदन वर्षौंदेखि अलपत्र, खाद्यान्नमा अस्वाभाविक मूल्य वृद्धि, तरकारीको भाउ पनि बढ्यो। चेक बााउन्स कसुरमा लचिलो व्यवस्था गरिँदै। कोरोना संक्रमण बढ्दै गएपछि विभिन्न देशद्वारा भारत आउजाउमा रोक, जापानमा 5 मिनटमै कोरोना जाँच्न सक्ने प्रविधि, अफगानिस्तानमा उच्च शिक्षा लिने युवा युवती बढे। र त्रिकोणात्मक टी20 सिरिजमा नेपाल नेदरल्यान्डसँग 3 विकेटले पराजित। साझा खबरको अन्त्यमा कार्टुन। आज कुनै पनि पत्रपत्रिकाले कार्टुन प्रकाशित गरेका छैनन्। हामीले हिजोको नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुन लिएका छौं। यहाँ 2 जना व्यक्ति छन् जो पत्रिका पढेर बसिरहेका छन्। पत्रिकामा लेखिएको छ 19वटा शोक प्रस्ताव पारित गरेर संसद अधिवेशन अन्त्य भन्ने शीर्षकको खबर। त्यही खबरलाई व्यङ्ग्य गर्न खोजिएको छ। यसपटक संसद अधिवेशन हठात अन्त्य गरियो भनेर विभिन्न राजनीतिक दलले विरोध पनि गरिरहेका छन्। संसद बैठकको खास काम पनि भएन। त्यही कुरालाई व्यङ्ग्य गर्दै 2 जना यसरी छलफल गरिरहेका छन्। र जोखिम सरकारकै शोक प्रस्तावको पो देखिएछ त। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।